अस्ति मेरो साथीले योमरी पुनीको भिडियो बनाऊ भनेको थियो। योमरी पुनीको बारेमा त भिडियोहरू इन्टरनेटमा अलरेडी होला, त्यसैले हामी आज चाहिँ अब योमरी पुनीको सेन्टेन्सको बारेमा भिडियो बनाउनु पर्ला कि भनेर मैले सोच्दैछु। सर्च गरी हेरौँ योमरी पुनीको मैले कुनै भिडियो बनाएको छु कि छैन पहिले। योमरी पुनीको त छैन, कहिलेकाहीँ PUNHI को सट्टा PUNI पनि लेखेको हुन सक्छ। योमरी सर्च गरी हेरौँ। योमरी सर्च गर्दाखेरि पनि खासै छ जस्तो लागेन मलाई। कहिलेकाहीँ YA पनि गरेको हुन सक्छ। YA योमरी छैन जस्तो लाग्यो। अब यही बनाऊ अब आज। अनि तपाईहरुले योमरी खानुभयो? तपाईहरुको योमरी पुनी कस्तो भयो भन्नु होला। योमरी पुनीमा के गर्नुभयो कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको केही रमाइलो पलहरु हामीसँग शेयर गर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नु होला। योमरी पुनीमा र्याली पनि भएको थियो यहाँ काठमाडौँमा। अनि तपाईको ठाउँतिर चाहिँ नि अब र्यालीहरु भयो कि भएन, कसरी बित्यो योमरी पुनी कमेन्ट गर्नु होला। यहाँ त र्याली भएको थियो, म चाहिँ नि गएन र्यालीमा, तर यहाँ थुप्रै मान्छेहरु र्यालीमा गएको थियो। मेरो बहिनीहरु पनि गएको थियो। बहिनी भन्नाले मेरो काकाका छोरीहरु पनि र्यालीमा अब यो हाम्रो ट्रेडिसनल ड्रेस लगाएर गएको थियो। पहिले त हामी पनि र्यालीमा धेरै जान्थ्यौं, रमाइलो पनि हुन्थ्यो। यो पिन्टुना र्याली जुन हाम्रो न्यू इयर छ तिहारमा, पिन्टुना र्यालीमा नेपाल सम्मत बेला र्यालीमा त्यो बेला पनि हामी पनि घुम्थ्यौं। तर अहिले चाहिँ घुमघाम अलिक कम भएको छ, अलिक बोसो घटाउनु पर्ने त हो, तर अलिक त्यस्तै भइरहेको छ। इंग्लिशमा त हामीले लेखेको मिल्यो, तर नेपालीमा चाहिँ अलिकति मिलेन। फेरि अब कसैलाई चाहिँ अलिकति चित्त बुझ्दैन, यो अलिकति मिलेन भनेदेखि यस्तो हुन्छ योमरी पुनी नेपालीमा। अब तपाईको विचारमा यो योमरीको अर्थ के होला गेस गर्नु होला, गेस गरेर कमेन्ट गर्नु होला। त्यस्तै गरी पुनी भन्नाले पूर्णिमा भयो, पूर्णिमाको रात। पूर्णिमाको रात चाहिँ एकदम मजा लाग्छ मलाई। किन भन्दाखेरि पूर्णिमाको रातमा चाहिँ सबै उज्यालो हुन्छ। अरु बेला चाहिँ अब जस्तै कि औँसीमा चाहिँ बाहिरतिर अँध्यारो हुन्छ, अनि पूर्णिमा बेला चाहिँ उज्यालो हुन्छ। आज हामी भाषा भन्दाखेरि पनि मेरो लाइफको पनि केही एक्सपिरियन्स शेयर गर्छु तपाईहरुसँग। मेरो एक्सपिरियन्स सुन्नु होला। मलाई किन यो पूर्णिमा मन पर्छ भन्दाखेरि पूर्णिमा बेला रात पनि कस्तो मजाको हुन्छ, उज्यालो हुन्छ। जस मान्छेहरु हामीले देख्छौं। एकचोटी म मेरो साथीको गाउँमा सिन्धुपाल्चोकमा गएको थिएँ। मलाई शहर भन्दा गाउँ एकदम मन पर्छ। किन हो खै, सायद अब गाउँको मान्छेलाई शहर मन पर्ने, शहरको मान्छेलाई गाउँ मन पर्ने, त्यस्तो भएर हो कि मलाई गाउँको चाहिँ के मन पर्छ भन्दा खुल्ला हुन्छ, एकदम मजा लाग्छ। खुल्ला हुने भएकोले अब यहाँ जस्तो अब कन्जस्टेड अलिकति हुँदैन, काचकुचो हुँदैन। फेरि गाउँमा चाहिँ अलिकति फेसिलिटीहरु नहुने, अब केही अब मेडिकल फेसिलिटीहरु आदि चाहिँ अलिकति टाढा हुने, शहरमा नजिक चाहिँ नहुने। तर गाउँको सुन्दरता पनि छुट्टै छ। एकचोटी म अब त्यही साथीको गाउँमा गएको थिएँ र साथीको गाउँमा राति त्यहाँ बस्दाखेरि कस्तो थियो भन्दाखेरि दुई तलाको उसको घर थियो। दुई तलाको अब माटोको घर थियो, राम्रो थियो, क्युट थियो। अब गाउँमाको माटोको घर पनि राम्रो हुन्छ। मलाई त ठुलठुलो बंगलाहरु भन्दा सानो क्युट घरहरु पनि राम्रो लाग्छ। माटो र काठले बनिएको घर मलाई राम्रो लाग्छ। उसको पनि माटो र काठले बनिएको राम्रो घर थियो। र त्यो घरबाट हेर्दाखेरि अगाडिपट्टि त्यस्तै माटो र काठले बनेको अर्को घर थियो। त्यो घरको बरन्डामा एउटा बुढो मान्छे सुत्थ्यो र कहिलेकाहीँ ठसम ठसम खोकी पनि खोक्थ्यो। त्यो बुढो मान्छेले अब बुढो भएपछि अलिकति एज गएपछि खोकी लागेको होला। र अनि पूर्णिमाको रातमा यस्तो बाहिर हेर्दाखेरि सबै क्लियर देखिने, राम्रो देखिने। बुढो मान्छे पनि खोक्दै बरन्डामा आनन्दले सुतिरहेको थियो। मौसम पनि राम्रो थियो, शीतल थियो बाहिर। अनि तलपट्टि खोला बगिरहेको थियो। खोला अलिकति टाढै भए पनि आवाज चाहिँ अब सुनिदो रहेछ। खोला तलपट्टि थियो, हामी माथि थियौं, डाँडामाथि थियौं, र खोलाको आवाज पनि सुन्थ्यो। र जुनेली रात थियो, मजाले उज्यालो थियो, सबै छरपस्ट देखिन्थ्यो। र पहाडीपट्टिको जंगलहरु पनि प्रष्ट देखिन्थ्यो। आकाशमा अब ताराहरु थियो। धरतीमा यसो हेर्दाखेरि धरती उज्यालो थियो। यो त रात होइन दिन हो कि जस्तो पनि लाग्थ्यो। अनि आकाशमा ताराहरु चम्किरहेको, त्यो नेचुरल वातावरण एकदम राम्रो थियो।
अब त्यो बेलाको जुन आनन्द हुन्छ त्यो अब शब्दमा बयान गर्न त अलिकति गाह्रै छ। अझ त्यो मोमेन्टमा त्यो क्षणमा साथमा गर्लफ्रेन्ड हुनुपर्छ, गर्लफ्रेन्डसँग मिठा मिठा गफहरू हुनुपर्छ, कति मजा आउँछ। अथवा बिहे भइसकेको मान्छे भएसँग श्रीमती हुनुपर्छ, श्रीमतीसँग पहिलेको कुराहरू, विगतका रमाइलो क्षणका कुराहरू गर्दा कति रमाइलो हुन्छ। अथवा साथीहरू भए पनि कति रमाइलो हुन्छ। चक्क गर्मी महिनाको मौसम भए चारैतिर मेच राखेर साथीहरू चक्क भेला भएर पुरानो कुराहरू गर्दै एक दुई प्याक लिँदै गफ गर्दै कति मजा हुन्छ। अथवा जाडो महिनाको मौसम भए आगो ताप्दै आलु पोल्दै खाँदै कति मजा हुन्छ। आगोमा आलु पोलेर खान मलाई साह्रै मजा लाग्छ, मिठो लाग्छ। आलु पोलेर खानुको स्वादै बेग्लै छ आगोमा। मिल्ने साथीहरूसँग जीवनमा केही क्षण बिताउँदाखेरि पनि रमाइलो लाग्छ। मिल्ने साथी अर्थात् उखु जस्तै साथीहरू, जस्तै कि तपाईहरूले पनि सुन्नु भएको होला, कोही चप्पल जस्तो साथी, कोही उखु जस्तो साथी भनेर हरिवंशले भन्नुभएको थियो। र उहाँले यो उखु जस्तै साथी भन्दाखेरि मलाई केही मेरो साथीहरू याद आउँछ। उखु जस्तै साथी, मेरो पनि कोही उखु जस्तै साथी छन् र उखु जस्तै साथीहरूसँग बसेर त्यो क्षणमा बिताउनु पाउँदाखेरि रमाइलो हुन्छ। रमाइलो गर्नको लागि मेरो विचारमा रिसोर्टतिर जानुपर्छ, 5 स्टार होटलमा जानुपर्छ, विदेशतिर थाइल्यान्ड घुम्नुपर्छ, यताउता जानुपर्छ, त्यस्तो केही लाग्दैन मलाई। रमाइलो गर्नको लागि 2-4 जना रमाइलो साथीहरू हुनुपर्छ र आगो ताप्दै आलु पोल्दै खाए पनि गफ गर्दै बस्दाखेरि पनि मजा आउँछ, आनन्द हुन्छ। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईहरुको पनि केही यस्तो यादगार मोमेन्टहरू छ भनेदेखि शेयर गर्नुहोला। अब योमरी मन पर्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो भने योमरी यला यला यसरी भन्छौँ हामीले। योमरीलाई यसै राखौं। अब यसरी लेख्ने इंग्लिशमा यो दुईटा थप्ला दिउँ, मरी मरी यसरी आउनु पर्ने हो। मरी अब यसरी आउनु पर्ने हो, यसरी आएन। कहिलेकाहीँ अब यसरी मिलेर भने यही कपी गरिदिउँ यसलाई नै। योमरी योमरी मन पर्छ। योमरी यला योमरी ल्याऊ भन्नु पर्यो भने योमरी हजी। योमरी लिएर आऊ भन्नु पर्यो भने योमरी कया वा। अब यसमै योमरी लिएर आऊ जाऊ भन्नु पर्यो भने योमरी कया वा हुँ। हुँ भनेको चाहिँ नि जाऊ भनेको हो, खु भनेको चाहिँ चोर भनेको हो। अनि त्यसै गरी कु भनेको चाहिँ नि अब धुवा पनि हो। थुन भन्नु पर्यो भने पनि कसैलाई थुन, अब जेलमा थुन अथवा डोकोमा थुन अथवा कोठामा थुन, कतै कहीँ कतै थुन भन्नु पर्यो भने कु भन्छ। क यहाँ हको सट्टा क। अब तपाईले कुनै साथी भेट्नु भयो, उसलाई अब योमरी खोइ भन्नु पर्यो भने योमरी गो। योमरी गो, योमरी खोइ, मलाई योमरी खोइ। अब मलाई भन्नु पर्यो भने यहाँ मलाई योमरी खोइ। मलाईको गेस गर्नुस् त, मैले धेरैचोटि भनिसके। मलाईको चाहिँ जित जित योमरी गो। अब खोइको सट्टा मलाई योमरी छैन भन्नु पर्यो भने छैन। यो चाहिँ अब मलाई योमरी छैन भनेर कसैले अब जिस्काउनु पर्यो, ठट्टा गर्नु पर्यो भने जित योमरी मरु ला ला। जित योमरी मरुला अर्थात् मलाई योमरी छैन भन्न खोजेको। अनि अर्को तपाईहरूले सुन्नु भएको होला, योमरी च्वामु उकी दुने हामु बिउ म ल्यासे म बिउ म बुढी कुटी। यो मान्छेहरू कराइराखेको अथवा कहीँ कतै अब योमरी माग्न जाँदाखेरि यो भन्दै हिँडेको तपाईहरूले पनि सुन्नु भएको होला। यसको अर्थ के हो भन्दाखेरि योमरी च्वामु, च्वामुको अर्थ हुन्छ चुच्चो। जस्तै कि अब सियो चुच्चो हुन्छ, योमरीको पनि तलपट्टि चुच्चो हुन्छ, सियो जस्तै चुच्चो बनाएको हुन्छ। योमरी च्वामु भन्नाले योमरी चुच्चो भन्न खोजेको। उकी दुने हामु, उकी दुने अर्थात् त्यसभित्र, हामु अर्थात् टिल, टिल राखिन्छ योमरीमा, टिल चाकु राखिन्छ। उकी दुने हामु अर्थात् त्यसभित्र टिल भन्न खोजेको हो। बिउम ल्यासे, बिउम अर्थात् दिने मान्छे, ल्यासे भन्नाले तरुनी, दिने मान्छे तरुनी,
अनि मब्युमा भन्नाले नदिने मान्छे, बुढी कुटी भने बुढी, नदिने मान्छे बुढी भन्न खोजेको हो। योमरी चुच्चो त्यसभित्र तिल, दिने मान्छे तरुनी, नदिने मान्छे बुढी कुटी भन्न खोजेको हो। अनि तपाईहरुको ठाउँमा योमरी पुनि कसरी मनाउनु भयो, कुनै र्याली भयो कि के भयो, तपाई र्यालीमा जानु भयो कि अब योमरी खाएर बिताउनु भयो कि योमरी खानु भएन कि के गर्नु भयो कमेन्ट गर्नु होला। तपाईहरुले पनि के गर्नु भएको रहेछ योमरी पुनिमा त्यो पनि पढ्न रमाइलो हुन्छ। अब मैले कसरी बिताएँ भनेर तपाईले सोध्नुहुन्छ भने र्यालीमा चाहिँ अब त्यही बहिनीहरु गयो, म चाहिँ नि अब गएन। यसपालि र्यालीमा जाने केही प्रोग्राम थिएन। म चाहिँ नि यसपालि घरमै भएँ, र्यालीहरुतिर गएन। अनि घरमा योमरी पनि खासै खाएन यसपालि, खाउँ जस्तो लागेन मलाई योमरी यसपालि। एक टुक्रा, सानो टुक्रा एउटा मात्र खाएँ। कस्तो हुन्थ्यो भन्दाखेरि पहिला मेरो एउटा साथी थियो, सम्झना रेग्मी भन्ने साथी थियो। उसलाई चाहिँ नि अब 12 मन पर्ने, मलाई चाहिँ नि सेल मन पर्ने थियो, त्यस्तो थियो। र उसले भन्थ्यो मलाई त 12 कस्तो मन पर्छ भन्थ्यो, अनि मैले चाहिँ मलाई सेल कस्तो मन पर्छ भन्थे। उसलाई चाहिँ नि मैले यो जब गर्ने सिलसिलामा भेटेको थिएँ र हामी जब गर्दाखेरि पनि रमाइलो थियो। अहिलेसम्म पनि याद आउँछ जब गर्दाखेरि दिनहरु। विकल भन्ने अब भाइ भन्नु कि साथी भन्नु, भाइ उमेरले त भाइ नै हो, तै पनि साथी जस्तै थियो, रमाइलो थियो मान्छे। कोही मान्छेहरु अब कस्तो हुन्छ भन्दाखेरि अब धेरै टाइम बितिसकेपछि पनि त्यो मान्छे कहिले नभुल्ने। मैले जब गर्दाखेरिको केही मान्छेहरु कहिले नभुल्ने मान्छेहरुमा विकल पनि एकजना हो। पहिले नाम सुन्दाखेरि कस्तो विकल, कस्तो नाम जस्तो लागेको थियो, तर नाम पनि युनिक, मान्छे पनि युनिक, रमाइलो खालको मान्छे थियो। र भिडियो हेरिदिनु भएकोमा शुभ।